ब्याक टु आवर च्यानल। अनि फेरि धेरै दिनपछि चाहिँ म फेरि मुकबाङ लिएर आएको छु, हेर्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ मेरो हुनुहुन्छ मेरो साथी। हेलो गाइस, हजुरको नाम भन्नुहोस् के हो? मेरो नाम चाहिँ प्रतिमा मल्ल हो। अनि त्यसैले भन्नुहोस् त्यहाँ सबै अनि यिनी चाहिँ मेरो स्कुलदेखिको साथी हो। अनि फाइनली हामीले चाहिँ धेरै दिनबाट मुकबाङ गर्ने भन्नको थियौँ भन्ने ठ्याक्क आज चाहिँ के छ साइड जुलेको छ साथीहरू। गरिहालौँ भनेर गऱ्यौँ, तर गर्मी पनि छ, के गर्नु। नेपालगञ्जमा गर्मी ओभर भन्दा नि ओभर छ। ल अब यस्तै हो गर्मी भन्ने कुरा। अब हामीलाई भोक लागिसक्यो, धेरै भइसक्यो, सेलाइसक्यो यहाँ खाना नु मलाई भन साथी अब यहाँ के छ भनेर। हाम्रो बुलडग 2x मा छ है। हामीले चाहिँ फर्स्ट टाइम ट्राई हान्दै हो। हुन्छ के हुन्छ चाहिँ ससेज फ्राई गरेको, अनि यो चाहिँ चाउचाउ सादेको, अनि यहाँ सलादमा चाहिँ काँक्रा छ, अनि हाम्रो को पिरो भयो भने चाहिँ मैले भन्दै थिएँ यसै खाने हो। यो चाहिँ खानुपर्छ, त्यही भएर हामी चाहिँ साइडमा राख्छौँ। हामी अब होला। ल अब हामी चाहिँ खाना यस्तो स्टार्ट हान्छौँ। केबाट स्टार्ट गर्ने? ससेजबाट। ल चिकन के हो भन्नु होला? ससेजै हो। भाई साहब कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी। यो चाहिँ हाम्रो साथीले बनाएको है। मैले त्यो मेसिनबाट चाहिँ त्यो मासु आफै कट गरेर किमा सिमाइ गराएर त्यसले गरेर यस्तो मेहनत गराएको छु, हेर्नु होला। साथीले नै गराएको यो चाहिँ। यो चौधो साथीको चाहिँ भने बनाउनु भएको यस्तो मिठो बनाउनु भएको। क्याफे फ्लप छ कि हामी बिस्तारै अब के गर्ने जिन्दगी उल्टीमा केही नभयो भने यस्तै खोल्छ भागेर। हामी एउटा अब बिस्तारै खोल्छ, के भयो भने खोल्छौँ। हजुरले सपोर्ट गर्नुभयो भने बागनेफाट चोक्कै निमे खोल्छौँ, सबैजना आउनु होला। यस्तो त्यहाँबाट सुरुवात गर्दा हामी कोलपुर, नेपालगञ्ज, ब्रान्च खोल्छ, काठमाडौँ सबै ठाउँ तपाईँहरूले सपोर्ट मात्रै गर्नु पऱ्यो। अनि एउटा अर्को कुरा, उहाँले चाहिँ भर्खर अनलाइन बिजनेस गर्नुभएको छ। सबैजनाले म हेरेर राखिदिन्छु, यो टक्लाएर के गरे टिकटकको अटायर भन्ने छ। टिकटक इन्स्टा दुइटैमा कुनै सामान राम्रो लाग्छ भने अर्डर गर्नु होला, छिटो गर्नु होला, हामीलाई यस्तो सपोर्ट गर्नु होला। गाइस हामी यो ट्राई हानौँ न। यो ट्राई हानौँ न। स्टिक चलाउनु त कति के छ पिरो लाग्ने रहेछ, मस्त आउँदो रहेछ। तर कस्तो गुलियो जस्तो बन्यो है। टेस्ट त्यस्तो मिठो लागेन है। हाम्रो करेन्टै ठिक छ। पिरो त हामी पनि डेन्जर खान्छौँ, तर यो कस्तो अर्कै खाले पिरो रहेछ। पिरो मात्र खास छ। पिरो त बाहार एकैछिनको लागि मात्रै पिरो रहेछ, त्यसपछि लानु चपस्टिक त खासै चलाउँदैन फेरि। नेपाली हो। अच्छा। नहीं मैं गाली नहीं दे सकता। नहीं गाली नहीं देना, फैमिली देखती है। डिप्रेशन। यो चाहिँ मेरो सानो भन्दा पनि स्कुल लेभलको साथी हो। अहिले त धेरै वर्ष भइसक्यो सँगै भएको, घर पनि नजिक भएर यस्तो सजिलो भयो आउने जाने टक्क लगाएर भइरह। अनि त्यसपछि यो चाहिँ कति क्लासमा आएको स्टुडेन्ट त? म 7 क्लासमा आएको। अनि भयो त 7 क्लासमा आउने बित्तिकै अब पहिला सुरुमा चाहिँ अर्को स्कुलमा पढ्थेँ, चेन्ज भएर चाहिँ हाम्रो स्कुलमा आयो। अनि कस्तो भयो त 7 क्लास आउने बित्तिकै कस्तो के लागेको थियो भन्नुहोस्? मलाई जस्तो औडा लागिरहेको थियो। कहाँ आयो के होला, साथीहरू कस्तो हुन्छ होला जस्तो लाग्थ्यो। किनभने त अब म चाहिँ पहिला पञ्चमी पढेको नि त, अनि पञ्चमीमा चाहिँ मलाई चाहिँ अब टाढा पढ्ने भएर चाहिँ त्यही भएर म यता आएको कि नजिकैको स्कुल।
उसलाई चाहिँ मैले पहिल्यैबाट देख्थेँ कि ह्यान्डीमै त्यो रुखनीमै बस्थेँ अनि त्यसमा आउँथ्यौँ अनि ह्यान्डीमै रोडनीमै आएपछि अनि त्यो फेरि बस्थेँ पुरा हेडबिन लगाएको त्यो फोटो छैन भैदामा हालिदिन्थेँ हेर्नु साथीहरू छैन अरे ह्यान्डीमै पुरै सेतो त्यो ब्यान्ड के ब्यान्ड त भन्छ हेडब्यान्ड लगाउँथेँ यसरी अनि यति कपाल थियो त्यसपछि कुर्दै बस्थेँ म त्यो कुरै छु यसरी कुर्दै बस्ने भन्थेँ होइन म चाहिँ गाडीबाट देख्थेँ ठगिदिन्छु बहुत झुट बोल्छु अनि हामीले ठगुहरू मात्र बस्थ्यौँ फेरि फर्स्ट बेन्चमा चाहिँ हामी ठगिहरू बस्थ्यौँ त्यस्तो कि जातसात छुटाउन खोजेको होइन तर हामी चाहिँ त्यस्तोहरू बस्थ्यौँ साथीहरू किनभने म चाहिँ पहिलाबाट फर्स्ट बेन्चमा बस्थेँ अनि यिनीहरू फर्स्ट बेन्चमा बस्थेँ अनि म पनि त्यहीँ गएर बस्थेँ त्यस्तै गर्दा गर्दै अरू साथीहरूसँग नै घुलमिल भयो राम्रै भयो तर स्कुल लेभलको साथीहरू चाहिँ एकदमै धेरै के भन्ने इम्पोर्टेन्ट अरू अब साथीहरू त आइरहेको हुन्छ अरूहरू पनि हुन्छ तर स्कुल लाइफको जस्तो रमाइलो खाले चाहिँ खास अनि टुरमा झन् रमाइलो भयो अरे तर म जान पाएन किन भनेपछि मलाई पुरै घरमा त ठगे यता घरमा भनेर अब के भनेपछि मोबाइल किनिदिन्छु तँलाई इमोसनल ब्ल्याकमेल गरेर मोबाइल किनिदिन्छु तँलाई अनि नजा भनेर भन्नु कति 9मा होइन 9 क्लास 10मा 10मै हो 10 क्लासमा अनि त्यसपछि भनेर मलाई झुटो आश देखाएँ यिनीहरू सबै गए रमाइलो गरे यति रमाइलो गरे बिचमा के पनि भएको थियो त्यो कुरा ननिकाल जस रमाइलो भएको थियो उसको कुरा होइन फेरि यसले मलाई हानि नि त्यस्तो राम्रो मलाई त्यो कुरा याद आयो कि कुरा भएको थियो भनेर ठ्याक्क हाम्रो एकजना साथीलाई भएको थियो अनि पछि हाँसु नै आउँदा जस्तो भयो याद अलिक खाइ मिठो लागिरहेको लास्टमा कस्तो गुलियो लागिरहेको गयो रमाइलो गऱ्यो टुरमा चाहिँ एकदम बबाल रमाइलो भयो बबाल तर मलाई म आफ्नो स्कुल लाइफमा कति नर्सरीदेखि 10सम्म चाहिँ म फर्स्ट टाइम हो त्यति बेलै फर्स्ट टाइम म घुम्न गएको साथीहरूसँग त्यति बेलै अरू टुर आजभोलि चाहिँ जानु नि आजभोलि चाहिँ म जान्छु त्यति बेला चाहिँ मलाई घरबाट पनि अन्त अलाउ थिएन भनौँ न जेठी छोरी कति के जेठी भनेर होला माया हजुर माया है अरू भने हेरेर रिस नमाने आजभोलि चाहिँ त्यति बेला नडुलेको चाहिँ आजभोलि डुल्छु पनि के भनौँ काम गरेर हुन्छ त्यही भएर गइरहेको हुन्छ अनि त्यसपछि रमाइलो भयो गऱ्यो म मोबाइल किनिदिन्छु भनेर आश देखाएँ तर किन्दैनन् साथीहरू 10 पास गरेसम्म पनि किनेनन् त्यसपछि म पीडामा भएर मैले पनि इमोसनल ब्ल्याकमेल गर्नै पर्यो नि गरेँ हाम्रो हजुरमालाई फेरि के भनेर अनि त्यसपछि बल्ल बल्ल पाएको मोबाइल हो तर यो चाहिँ होइन अर्को थियो मैले त गर्नु खत्रै एकदम के भन्छन् तपस्या गरेर पाएको त्यति बेला फोन त अनि मैले चाहिँ कति हाम्रो चाहिँ एससी पास भयो अनि पछि त्यसपछि चाहिँ अनि मैले चाहिँ अनि फोन किन्ने भने अनि मलाई घरमा अगाडि चाहिँ किनिदिन्छु भन्छ त्यो अनि पछि त के भन्नु थाल्थ्यो पछि भन्दै धेरै पछि भइगयो फोन त चाहियो है एससी पछि किनिदिन्छु भनेपछि त म पनि त्यस्तै जिद्दी थिएँ हल्का भनौँ न अनि त्यसपछि मैले एक दिन त भात खाएन त्यसपछि मैले भोलिबाट फोन पाएँ एक दिन त भात खाएन त्यसपछि मैले भोलिबाट फोन पाएँ मेरो स्ट्रगल चाहिँ यही हो कस्तो साउन्ड आयो होला है एक दिन भात नखायो भोलिबाट मोबाइल ला त्यस्तो अनि मजा आयो तर स्कुल लाइफ सम्झिँदाखेरि चाहिँ एकदमै रमाइलो लाग्छ मलाई चाहिँ धेरै रमाइलो कोही कुरा छोडेर भाई साहब कुछ ज्यादा नहीं हो गया ये? एकदमै राम्रो छ हाम्रो साथीहरू एउटा साथी चाहिँ जापान गएको छ एउटा चाहिँ हामी चाहिँ अहिले त्यस्तो छुट्टी गएर 4 जना थियौँ दुईटा अनि दुईटा एउटा जापान एउटा कोरिया छन् हामीलाई त रमाइलो छ अनि यो चाहिँ सायद सस्पेन्स छ हाम्रो कोही साथी आउँदैछन् सकभर आउन सक्छन् सरप्राइज अनि त्यसपछि म पनि ट्याग अनि हामी फेरि अर्को मुखबाङ लिएर आउँछौँ त्यसपछि त यो चाहिँ आउने चान्सेस छ अलि हाम्रो चाहिँ यहाँ ओडीमा लास्ट डिस्टर्ब हान्नको छ जति दिए पनि पुग्दैन त्यसलाई ड्याङ ड्याङ सुन्नुभयो ड्याङ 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 गरिदिनु त्यसलाई अहिले के अरे एक प्याकेट ससेस पनि खाइन्छ त्यस्तो
एकछिन पछि हाम्रो यहाँ सुटिङ पनि छ, हामी चाहिँ सुटिङ गर्छौँ अब। न्यु इयरको बेला बेलामा सुटिङ हाल्नुपर्छ। आजको मोडल चाहिँ उहाँ हुनुहुन्छ अनि हामी चाहिँ सुट गर्छौँ होला अब ठ्याक्क। अब राम्रै आउँछ न अहिले त मजाको। अनि लाइटिङ पनि लिएर आएको छौँ, लाइटिङ पनि हुन्छ किनभने क्वालिटी देख्नु पऱ्यो नि त आँखाले देखे जस्तो त क्यामेराले भ्याउँदैन नि त खास चाहिँ। अनि त्यही भएर लाइटिङ भएपछि अलि अझै उज्यालो देखाउँछ कि भनेर मलाई त्यही भएर यहाँबाट हेर्नुहोस्, हेरेर राम्रो राम्रो छ। हामी चाहिँ यस्तै मुखबाङ ल्याइरहेको छौँ। अब त म 3x पनि खाइदिनु अर्को चाहिँ हामी 3x लिएर आउँछौँ। एकले गर्छु अनि म चाहिँ भोलि निस्किन्छ गर्दै गर्नु एउटा किन हाम्रो साथी तिमीले पनि त्यस्तै गर्थ्यौ ना भन्ने के डर भन्ने मन। मेरो साथीको बेस्टी सरी एक्स बेस्टी फेरि डान्डपमा चिन्छ भन्दैन त्यो त कस्तो सिम्पल हो नि, कस्तो मिठो भयो क्या तर साँधेको चाहिँ। उसले बनाएको भन्नु उहाँले बनाएको मैले त्यो बेला यस्तो मिठो। आफ्नो तारिफ आफै हाल्नु खोजेको नि तर साँच्चै मिठो छ। हाम्रो भ्युवर्सहरूलाई पनि म एकदिन खुवाउँछु, आउनु होला। कतिजना छन् थाहा छैन, त्यही पनि आउनु। मेरो रोडेमा छ घर, आउनु होला। लोकेसन म दिन्छु है, आउनु होला खानु होला। अनि मेरो यहाँ भएको कपडाहरू चाहिँ किनेर जानु होला है फेरि। त्यस्तो हो फेरि पुलिसलाई एकदम बिजनेस भन्ने बेला त त्यही हालिदिने बुझ्नु नि बुझ्नुभयो सबै। त्यही हो। त हामी चाहिँ खान सक्दैनौँ कि सोचिरहेको थियौँ, तर हामीले चाहिँ भ्यायौँ के। मेन चाहिँ यो 2x को डर लाग्थ्यो, तर यो डर पनि भाग्यो। त जति गरे पनि आफ्नै करेन्ट मन पर्यो मलाई त, खै किन हो। तिमीले करेन्ट हो अन्त आज हामी मार्चमा करेन्ट पनि देखेनौँ कि, त्यही भएर पनि हामी यो अप्सनमा गएको हो। हामी ट्राई सोच्दा हान्छौँ भनेर। हामी सोच्दा हान्छौँ, हामी पुग्नु हान्छौँ। हामी कति 50 देखि एकैचोटि जम्प हानेर यसलाई कति 235 पर्यो एउटालाई। हामी कति ज्ञानी छौँ आमा। हामी भ्यायो सय पनि भ्यायो, यो पनि भ्यायो। त यो चाहिँ छोड्नुहुन्न है। तर खाएर म त खान्न, त्यो डम्म हुने। ल हाम्रो मुखबाङ चाहिँ सक्यो गाइजहरु। सक्यो, यति नै खान सक्यौँ। यति त के हो नि सबै भ्याइसक्यो। त्यही हो ल। अनि धन्यवाद अहिलेसम्म हेर्नुभयो। अर्को उसमा मुखबाङमा भेटौँला। अब जतिजनाले हेर्नुभयो लास्टसम्म, यसको बाबा ऊ हो कि पुलिस हो, ऊ छ, बन्दुक छ, लरी छ, बन्दुक छ, हानिदिन्छु फेरि त्यहीले हानिदिन्छु अनि फेरि थाहा छैन। त्यही हो। अब यति नै खायौँ हामीले। अब अहिलेसम्म हेरिदिनु कहिले आउँछौँ, छिटै आउँछौँ। छिटै धन्यवाद।